आजको हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेमा स्वागत छ दर्शकबिन। म नवराज चालिसे र सरकारले जेठ 15 गते अध्यादेशबाट बजेट ल्याउने तयारी गरेको छ र अध्यादेशबाट बजेट ल्याउँदा यसका सीमा, अधिकार र कार्यक्षेत्रहरू पनि फरक हुन सक्छन् भन्ने विभिन्न आकलनहरू भइरहेको छ र काम चलाउ सरकारले र निर्वाचनको मिति तय भइसकेको वर्तमान सरकारले यति बेला काम चलाउने बजेट ल्याउनु पर्छ भन्ने तर्कहरू पनि प्रतिपक्षी दलहरूले अघि सारेका छन्। तर सरकारले भने यति बेला मतदाताहरूलाई रिजाउने खालको, चुनावलाई प्रभाव पार्ने खालको बजेट ल्याउने तयारी गरेको बुझिएको छ। प्रधानमन्त्री स्वयंले पनि यतिखेर सामाजिक सुरक्षा भत्ता, वृद्ध भत्ता र राष्ट्र सेवक कर्मचारीहरूको पनि तलब सेवा सुविधा भत्ताहरू वृद्धि गर्ने कुरा बताइरहनु भएको छ। यो अवस्थामा काम चलाउ सरकारले ल्याउँदै गरेको बजेटका सीमाहरू अथवा काम चलाउ सरकारले कस्तो खालको बजेट ल्याउनु पर्दछ भन्ने विभिन्न तर्क वितर्कहरू भइरहँदा प्रतिपक्षी दलहरू भने यतिखेर संसद यतिखेर विघटन भएको अवस्थामा सडकमा पुगेको अवस्था छ कि यति बेला संसद पुनर्स्थापना हुनुपर्छ भन्ने माग पनि एकदम प्रबल रूपमा उठिरहेको छ र यति बेला सरकारको बजेट, त्यसरी सरकारले केही अध्यादेशहरूबाट ल्याइरहेको नागरिकता विधेयक लगायतका विभिन्न विषयवस्तुहरूमा प्रतिपक्षी दलहरूले निकै खरो आलोचना गरिरहेको अवस्था छ। आज हामीसँग यसै विषयमा हामीसँग हुनुहुन्छ नेपालका अनुभवी राजनीतिज्ञ, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता, पूर्व अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी अहिले हामीसँग जोडिनु भएको छ। म उहाँलाई स्वागत गर्छु। नमस्कार। नमस्कार। नमस्कार डाक्टर साहब, नमस्कार। आरामै हुनुहुन्छ? नमस्कार। विशेष गरेर यति बेला कोभिडको महामारी पनि छ। हामी कोरोनाको महामारीबाट नै कुराकानी चाहिँ आजको सुरु गरौँ र यहाँले परराष्ट्र मन्त्री, अर्थमन्त्री भएर नेपालको राजनीतिमा लामो कालखण्ड बिताइसक्नु भएको छ कि यति बेला हामी कोभिडको महामारीबाट हाम्रो अर्थतन्त्र, हाम्रो नागरिकको जनजीवन निकै अप्ठ्यारोमा पुगेको अवस्था छ। तपाईँले यतिखेर जनस्वास्थ्यको अवस्थालाई एकजना राजनीतिज्ञले कसरी हेरिराख्नु भएको छ? हाम्रा स्वास्थ्य प्रणालीहरू, स्वास्थ्य सेवाहरूको अवस्था कसरी बुझ्नु भएको छ डाक्टर साहब? अब यो कोभिड अहिले आएको होइन, पोहोर आएको थियो र तपाईँको त्यसपछिको अहिलेको सेकेन्ड वेभ जुन आयो, यो आउँदैछ भन्ने कुरा नेपालका विशेषज्ञहरूले बारम्बार भनेका थिए र यसको लागि तयारी गर्नु पर्यो भनेर बारम्बार भनेका पनि थिए। तर नेपाल सरकारले यो काम पटक्कै गरेन। उल्टो कोभिड सेकेन्ड वेभको कोभिडलाई रोक्नको लागि गर्नुपर्ने कामहरू गरेन। आवश्यक प्रतिरोधात्मक र उपचारात्मक व्यवस्थाहरूमा पटक्कै ध्यान दिएन र तपाईको के भयो भने जब कोभिड सेकेन्ड वेभ आयो त्यो बेलामा हामी एक किसिमले निरीह रूपमा हामी प्रस्तुत भयौँ। त्यसकारण यो अहिलेको सेकेन्ड वेभ कोभिडको जुन मार परेको छ, यो नेपाल सरकारको अकर्मण्यताको कारणले हो र जनताको स्वास्थ्यलाई प्राथमिकता दिने होइन कि राजनीतिलाई प्राथमिकता दिने कारणले गर्दाखेरि। किनभने यही समयमा पार्टीका तपाईँका 10,000 मान्छे ल्याएर चाहिँ भेलाहरू गराइए। यही समयमा तपाईँको चाहिँ आध्यात्मिक नयाँ आन्दोलन सुरु भयो। हजारौँ मान्छेहरू आध्यात्मिकमा मेलामा चाहिँ नयाँ मन्दिर बनाउने के बनाउने भनेर लाग्नुभयो र एक किसिमले यो सेकेन्ड वेभलाई हामीले स्वागत गर्यौँ। यसको लागि मूल जिम्मेवार भनेको नेपालको सरकार हो र त्यसको विवेकहीनता र जनताप्रतिको संवेदनशीलता नभएको, यस कारणले गर्दाखेरि यो आजको स्थितिमा हामी आयौँ। अघि यसलाई त मुकाबला गर्नै पर्छ, यसलाई हामीले जित्नै पर्छ। विशेष गरेर यहाँले पनि सक्छौँ र अहिले मैले देख्दाखेरि सबभन्दा महत्त्वपूर्ण कुरो भनेको भ्याक्सिन अब तयार भइसकेको छ। जसरी भए पनि खरिद गरेर नेपाल सरकारले ल्याउनु पर्यो। सहयोगमा हुन्छ, खरिद गरेर हुन्छ, ल्याउनु पर्यो।
दुर्भाग्य के भने यही भ्याक्सिन ल्याउने कुरामा पनि कमिसनको कुराहरू अथवा यहाँका ठेकदार कमिसनका कुराहरू नमिलेर हामीले महत्त्वपूर्ण समय हामीले गुमायौँ। अब अलिकति कमसेकम जनताप्रति संवेदनशीलता राखेर काम गर्नु पर्यो। हजुर, यहाँले महत्त्वपूर्ण विषय उठाइसक्नु भयो, भ्याक्सिनको विषय जोडिहाल्नु भयो कि यहाँ आफै पनि परराष्ट्र मन्त्री भएर अन्तर्राष्ट्रिय मामिलालाई राम्रोसँग बुझ्नु भएको छ कि हाम्रो भ्याक्सिन कूटनीति जसरी अरू राष्ट्रहरूले जसरी भ्याक्सिन लगाएर आफ्नो देशका नागरिकलाई भ्याक्सिन बेलैमा लगाए हामीले भ्याक्सिन ल्याउन सकिरहेको अवस्था होइन। यहाँले भर्खर पनि भन्नुभयो भ्याक्सिनमा कमिसन भ्रष्टाचारका कुराहरू बाहिर आए, सरकारका उपल्लो तह मुछियो अथवा उपल्लो तहमा जुन खालको एउटा कमिसनको विवादहरू बाहिर आयो नि, किन हामीले भ्याक्सिन ल्याउन सकेनौँ होला? घरि हामी चीनबाटको सहायताबाट भ्याक्सिन ल्याउने भनिरहेका छौँ, घरि भारतबाट भनिरहेका छौँ। भनेपछि हाम्रो देशलाई चाहिँ चाहिने, हाम्रो नागरिकलाई चाहिनेको लागि भ्याक्सिन त पर्याप्त चाहिन्छ। यसको लागि के गर्नु पर्ला? हामी भ्याक्सिन कूटनीतिमा कमजोर भएका हौँ। हामीले यो समस्यालाई गम्भीरताका साथ लिएन। भारतबाट 10 लाख आइसकेपछि उनीहरू अर्को 10 लाख दिन पनि तयार, पैसा पनि लिएको तयार पनि थिए। तर त्यो बेलामा अरू कुराहरू जोड्दाखेरि आउने समय घट्कियो र भारतमा पनि फेरि समस्या आएको हुनाले त्यो रोकियो। अब हामीले यहाँ पढिराखेका छौँ खबरमा के भने चीनबाटै ल्याउने भनेर पनि नेपाल सरकारले सिनो फार्मा भन्ने कम्पनीसित चाहिँ नेपाल सरकारले कुरा गर्ने भनेको थियो। तर होइन, हामीले अखबारमा के पढ्यौँ भने सिनो फार्माको ठेगाना नेपाल सरकारलाई थाहा भएन अरे। भनेको मतलब त्यहाँबाट ल्याउनको लागि नखोजेको जस्तो देखियो। आखिर उनीहरूले सहयोग गर्दो रहेछन् भन्ने कुरा त आज राष्ट्रपतिबाट भनिसकेपछि उनीहरू त सहयोग गर्न तयार पनि भए र त्यही सिनो फार्म कम्पनीको मार्फत अरू बेच्नको लागि पनि तयार भएको भन्ने खबर आएको छ। त महिनौसम्म हामीले त्यो कम्पनीले दिन्छु भन्दाखेरि पनि सम्पर्क नगरेर किन बसेको? हास्यास्पद कुरो त के भने त्यो स्वास्थ्य मन्त्रालयमा त्यो कम्पनीको ठेगाना पाइएन भनेर चाहिँ सम्पर्क गर्न सकिएन भन्ने खबरहरू आएको थियो। त्यसकारण त्यो जुन गम्भीरता देखाउनु पर्थ्यो त्यो गम्भीरता देखाइएन र अहिले जे भए पनि अहिले सङ्कटमै पऱ्यो भने अहिले अन्तिम बेलामा भए पनि जुन प्रयास भएको छ त्यसलाई राम्रोसित अगाडि लैजानु पर्यो। भ्याक्सिन कूटनीतिमा हामी आफ्नो ठाउँमा कमजोरीमा रह्यौँ भन्ने कुरा यहाँले भनिसक्नुभयो। अब अलिकति यो बजेटको मौसम पनि छ, यहाँ आफै पनि अर्थमन्त्री भएर काम गरिसक्नु भएको र नेपालको आर्थिक कूटनीति अर्थतन्त्रलाई नजिकबाट केलाउँदै आउनुभएको छ र यहाँको चाहिँ एउटा आर्थिक क्षेत्रको राम्रो विज्ञता पनि भएको नाताले 40 सालमा यहाँले अर्थमन्त्री भएर बजेट प्रस्तुत गर्नुभएको यहाँको आफ्नो इतिहास पनि छ र पटक पटक नेपालको एउटा अर्थतन्त्रलाई अथवा अर्थ मन्त्रालयमा नजिक रहेर पनि काम गर्नुभएको हुनाले अहिले आउँदै गरेको अध्यादेशबाट आउँदै गरेको बजेटलाई तपाईँले पृष्ठभूमिदेखि फर्केर हेर्दाखेरि कसरी हेर्नुहुन्छ? यो अध्यादेशबाट आउँदै गरेको बजेट निर्वाचनको मिति तय भइसकेको छ र हतारमा केही मतदाताहरूलाई आकर्षक केही चाहिँ भनौँ न एउटा आकर्षक कार्यक्रमहरू ल्याउने भन्ने कुरा पनि बाहिर आइसकेको छ। यो अवस्थामा यो बजेटलाई कसरी हेर्नु भएको छ? बजेटलाई अब नेपाल सरकारले कसरी प्रयोग गर्छ भन्ने कुरा प्रजातन्त्रका केही मूल्य र मान्यताहरूलाई मान्ने कि नमान्ने कुरो त्यही हो। किनभने यो अहिलेको सरकार भनेको संसदमा यसको बहुमत छैन, अल्पमतको सरकार हो। संसदमा बहुमत छैन, यसको बहुमत छैन, विश्वासको मत लिन नसकेको सरकार र चुनाव घोषणा गरिसकेको छ र घोषणा गरेको ठिक बेठिक आफ्नो ठाउँमा होला होइन, अथवा त्यसको प्रक्रिया पुग्यो पुगेन भन्ने कुरा म पछि तपाईँले सोध्नु भने भनौँला। तर अहिले त्यो चुनावको वैधानिकता, त्यो चुनावको गैर कानुनी हो, त्यो सरकारलाई गर्न अब अधिकार छैन भनेर चाहिँ अदालतमा छ अहिले। त्यसकारण यो वैधानिकता नभएको, वैधानिकतामा ठुलो प्रश्न चिन्ह लागेर अदालतमा अहिले मुद्दा परिरहेको सरकारले मेरो चाहिँ उहाँहरूलाई के छ भने तपाईँहरू डेमोक्रेसी प्रजातन्त्रमा केही विश्वास छ भने
त्यसका बार बन्देजलाई ननाग्नुहोस्। अहिले आफ्नो यथार्थता जनतालाई बताएर यो अल्पकालीन बजेट कि 3 महिना बढीभन्दा बढी 6 महिना नभए 3 महिनासम्म आम्दानी खर्च र यो कोभिडको लागि चाहिने कोभिडको लागि चाहिने सबै कुराको व्यवस्था गरेर त्योभन्दा बढ्ता तपाईहरुलाई ल्याउने अधिकार छैन। त्योभन्दा बढ्ता ल्याउने अधिकार छैन। त्यो गर्नुभयो भने त्यो गर्नुभयो भने त्यो संसदीय मूल्य मान्यताको ठाडै विपरीत हुन जान्छ। नयाँ भार लाग्ने, नयाँ पैसाको कमिटमेन्ट गर्ने, त्यो नयाँ प्रोजेक्टहरु राख्ने त्यो अधिकार उहाँहरुलाई छैन। अहिले उहाँ त अहिले अन्तरिम हो। त्यसकारण अहिले काम चलाउसम्म लिएर आउने हो र यो अहिलेको देशमा परेको संकटलाई चाहिने के कुरा हो त्यसको लागि आवश्यकता पूर्ति गर्ने हो। त्योभन्दा बढ्ता नयाँ योजनाहरू, नयाँ स्किमहरू, नयाँ नीतिहरू लिएर आउने अधिकार उहाँहरुलाई छैन। तर यहाँले यसो भन्दै गर्दा भन्ने मेरो उहाँहरुलाई सुझाव छ, एउटा नराम्रो परम्परा सुरु नगर्नुहोस्। ट्याक्टिकल एउटा चाहिँ क्षणिक के नै हुन्छ कि भन्ने लोभमा यो डेमोक्रेटिक नर्म्स र भ्यालुज, प्रजातान्त्रिक नर्म्स र भ्यालुजलाई तपाईहरुले त्याग गर्नुभयो भने त्यो बहुतै नराम्रो हुनेछ। तर हामीले सरसर्ती बुझ्दाखेरि, अर्थ मन्त्रालयसँग कुराहरू बुझ्दाखेरि यति बेला पूर्ण आकारको बजेट आउँदैछ र बजेटमा केही आकर्षक कार्यक्रमहरू, नयाँ कार्यक्रमहरू थपिँदैछन्, बजेटको आकार बढ्दैछ र बजेट पपुलर बजेट आउँदैछ। मतदातालाई रिजाउनु पर्यो नि त, मतदाताको मन जित्ने खालको वृद्ध भत्ता बढाउने, सामाजिक सुरक्षा भत्ताहरू बढाउने र कर्मचारीहरू, राष्ट्र सेवक कर्मचारीहरूलाई पनि खुसी बनाउने खालको बजेट ल्याइँदैछ भन्ने सुनिन्छ नि डाक्टर साहब। होइन, तपाईको के भने यो गर्ने जुन प्रक्रियाहरू, सुरक्षा भत्ता बढाउने, कर्मचारीको तलब इत्यादि सबै कुराहरू जुन छ नि यो वैधानिक सरकारले गर्ने काम हो। वैधानिक सरकारले भोलि एउटा वैधानिकता पाएको सरकारले योभन्दा अरू कुरा पनि गर्छ। किन गर्दैन? गर्ला। तर अहिले उहाँहरूको त्यो ल्याउने वैधानिकता छैन। फुल बजेट ल्याउनको लागि पार्लियामेन्ट नभएको बेलामा, पार्लियामेन्टले स्वीकृति नदिएको बेलामा नयाँ कर थप्ने अथवा नयाँ योजनाहरू लिएर आउने चाहिँ त्यो ल्याउने उहाँलाई अधिकार छैन। त्यो अब पछि आउँछ जनताको सरकार, अब पछि आउँछ फेरि एउटा नयाँ वैधानिक सरकार आयो भन्दै पनि त्यसले त्यो वैधानिकताको आधारमा पार्लियामेन्टमा लगेर चाहिने नयाँ कुराहरू पनि जति पनि ल्याउन सक्छ। एउटा कुरो त्यो। दोस्रो कुरो, अहिले जुन सङ्कटको अवस्था छ, आर्थिक सङ्कटको पनि अवस्था छ, यो बेलामा बजेटका सीमा बार बन्देजलाई नागेर तपाईको क्षणिक पपुल्यारिटीको लागि लिएर आउने प्रयास गरियो भने त्यसले देशको अर्थतन्त्रलाई ठुलो हानि पुर्याउँछ। यो कुरो म अर्थमन्त्री अहिले हुनुहुन्छ, उहाँ अनुभवी मान्छे पनि हो। उहाँले यो बेलामा एउटा आफ्नो स्ट्यान्ड राखेर उहाँले अगाडि जान सक्नु पर्यो। भनेपछि अहिले वितरणमुखी बजेट ल्याउने समय होइन। अहिले मैले तपाईँलाई भने नि, यो त न वैधानिकता छ यो सरकारको, न यो बहुमतको सरकार हो, न वैधानिकता छ, न संसद छ। अहिले कसरी जनतालाई तपाईँ नयाँ ट्याक्स ल्याउनुहुन्छ पार्लियामेन्टै नभएको बेलामा? कसरी तपाईँ नयाँ कुराहरू गर्नुहुन्छ पार्लियामेन्टले स्वीकृति नदिकन? गर्नुपर्छ हाम्रो देशमा, यो धेरै कुराहरू गर्न पर्ला। तर त्यसको लागि प्रक्रिया भनेको पार्लियामेन्ट हुनु पर्यो, प्रक्रिया भनेको वैधानिक सरकार हुनु पर्यो, बहुमतको सरकार हुनु पर्यो र हाम्रो संविधानले दिएको प्रोसेस अनुसार जानु पर्यो। हजुर, यहाँ हामीसँगै रहनुहोला। यतिखेर हामी हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेमा छौँ र इस्यु अफ द डेमा यतिखेर हामीसँग पूर्व अर्थमन्त्री, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता डाक्टर यतिखेर हुनुहुन्छ प्रकाश चन्द्र लोहनी। पालो भएको छ ब्रेकको।
इस्यु अफ द डेमा फेरि पनि स्वागत छ दर्शकवृन्द। आज हामी आउँदै गरेको बजेटका विषयमा विभिन्न खालको आकलनहरू भइरहेको छ। त्यसै गरी यतिखेर संसद विघटन भइसकेको अवस्थामा काम चलाउ सरकारले ल्याउँदै गरेको बजेटका बारेमा पनि चर्चा गरिरहेका छौँ। हामीसँग यतिखेर राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता तथा वरिष्ठ राजनीतिज्ञ त्यसै गरी पूर्व अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी हुनुहुन्छ। उहाँलाई फेरि पनि म स्वागत गर्छु। नमस्कार। जस्तो यहाँले नेपालको राजनीतिक कालखण्ड लामो अनुभव यहाँ छ। पछिल्लो पटक हामी एउटा लोकतान्त्रिक पद्धतिलाई अभ्यास गर्दै गर्दा राष्ट्रपतिबाट जसरी संसद दोस्रो पटक विघटन भएको छ, यो विषयमा यहाँहरूको पार्टीको पनि एउटा खालको एउटा धारणा आइसकेको छ। यतिखेर संसद विघटन भएको अवस्था छ, निर्वाचनमा को एउटा मिति तय भएको छ, त्यो पनि रातारात संसद विघटन भएको अवस्था छ भनेदेखि यो अवस्थालाई कसरी हेर्नुभएको छ र पछिल्ला दिनहरूमा सरकारको काम गर्ने प्रवृत्ति, काम गर्ने शैली जुन अध्यादेशबाट मुलुक चल्न खोजेको देखिएको छ, यो अवस्थालाई कसरी हेर्नुहुन्छ? हेर्नुहोस्, अहिले संसद जसरी विघटन भएको छ त्यो संविधानको परिधि संवैधानिक प्रक्रिया अनुसार भएको छैन। चुनावमा जानको लागि पार्टीहरू बहुदलीय व्यवस्थामा चुनावमा जानको लागि पार्टीहरू जहिले पनि तयार हुन्छ, तयार हुनु पनि पर्छ, किनभने जनताको म्यान्डेट लिनुपर्छ। तर त्यो गर्ने पनि प्रक्रिया र विधि हुन्छ नि। तपाईले बाटोमा हिँडिरहनु भएको छ, एकजनाले अपराध गर्यो भने त्यसलाई तपाईँलाई गोली ठोक्ने अधिकार त हुँदैन। भन्नु होला त्यसले अपराध गर्यो मैले ठोक्ने, पाइन्छ र पाइँदैन नि। त्यसलाई सजाय दिनको लागि विधि प्रक्रिया अनुसार गएर प्रक्रिया पुरा गरेर मात्रै त्यो कम्प्लिट हुन्छ। अब उहाँले अहिले हाम्रो संविधानमा लेखेको छ कसरी चुनावमा जाने, प्रधानमन्त्रीले कहिले डिक्लेयर गर्न सक्छ भनेर लेखेको छ। हाम्रो प्रधानमन्त्रीले डिक्लेयर गर्नुभयो एकपटक, त्यो डिक्लेयर गरिसकेपछि त्यो असंवैधानिक भयो भनेर सर्वोच्चले निर्णय गर्यो। त्यसको नैतिक इम्प्लिकेसन के छ कि छैन त्यो प्रधानमन्त्रीले जान्ने कुरा हो। अघि त्यसपछि हुनुपर्ने त के भने त्यत्रो आफ्नो निर्णयलाई सर्वोच्चले असंवैधानिक भनिदिसकेपछि तपाईँलाई सत्तामा रहने कि नैतिक अधिकार छ र? खैर त्यो पनि छोडिदिनुहोस्। अब अहिले जुन विघटनको उहाँले कुरा गर्नुभयो, यो विघटनमा उहाँ 76(3) अन्तर्गत उहाँले कि त राजीनामा गर्नु पर्थ्यो कि उहाँले विश्वासको मत संसदमा गएर विश्वासको मत लिन सक्नु पर्थ्यो। विश्वासको मत नलिएपछि 76(4) संसद संविधानको 76(4) ले त्यही भनेको छ, 3/4 मा जाऊ भनेको छ, तर 4 मा जानु भएन। के संविधानको दफालाई नै उल्लङ्घन गर्ने अधिकार यो प्रधानमन्त्री अथवा राष्ट्रपतिलाई छ? त्यो दफा त्यसो भए किन राखेको त्यहाँ 3/76(4) किन राखेको? त्यसैले हो संवैधानिक तपाईको चाहिँ के भने संविधानलाई मिच्ने, संविधानलाई वास्ता नगर्ने, संविधानलाई मिच्ने प्रक्रिया सुरु गरेको छ। संसद सरकार बनाउने संसदै हो। हेर्नुहोस्, 76(5) मा तपाईँ गइसकेपछि ल दुईटैको खारिजी भयो रे। 1 मिनट भन्नुहोस्, ल तपाईँले खारिजी भयो भनिसकेपछि ल फेरि आऊ भनेर भन्नुपर्छ, सकिन्छ नि त? तिमीहरूको यो कुरा गरेको मिलेन, फेरि आऊ भनेर भन्ने किन नभन्ने? दुईटै खारिज गरेर अनि नियुक्त गर्ने गर्नको लागि त नियुक्त गर्ने आधार हेरेर नियुक्त गर्ने हो। दुईटै खारिज भइसकेपछि कसरी नियुक्त गर्ने? तपाईको के भने यो संविधानको दफालाई तोडमोड गरेर चाहिँ जुन गरिएको छ यो असंवैधानिक छ यो प्रक्रिया। त्यसकारण एउटा यस्तो नराम्रो बाटोमा उहाँहरूले देशलाई लग्नु भएको छ। यो संविधानलाई च्यात्ने, संविधानलाई वास्तवमा ध्वस्त पार्ने काममा उहाँहरू लाग्नु भएको छ। तर यो विषयमा प्रधानमन्त्रीले जुन राष्ट्रिय सहमतिमा आउनुहोस् भन्दा तपाईँहरू तयार हुनु भएन, दलहरू जानु भएन, अथवा भनौँ न एउटा राष्ट्रिय सहमतिको वातावरण निर्माण भएन र म बाध्य भएर निर्वाचन जानुपर्ने अवस्था आयो चाहिँ भन्ने कुरा उहाँले गर्नुभएको छ पत्रकार सम्मेलनमा।
राष्ट्रिय सहमति र असहमतिको प्रश्न होइन, संविधानको प्रश्न हो। संविधानको 76(4) मा तपाईँलाई जान पर्छ कि पर्दैन? त्यसलाई उपेक्षा गर्ने तपाईँलाई कसले दियो अधिकार? त्योको प्रश्न छ त। विधि र प्रक्रिया खोइ, विधि र प्रक्रियालाई तोडमोड गरेर ल म मेरो अन्तर्गत आउनुहोस् भनेर त भएन नि त। हो, उहाँले त्यो 76(4) मा पनि उहाँले जितेको भएदेखि ल अब राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर उहाँले भन्नुतिर हुन्थ्यो होला। तर 76(4) को संविधानको दफालाई नै वास्ता नगरेर, दफालाई नै काटेर त्यसलाई खतम पारेर अनि चाहिँ सहमतिमा आउने भन्ने के संविधानभन्दा माथि हो उहाँ? यसको प्रश्न कसले, यसको जवाफ कसले दिने? यस्तो अवस्थामा, कठिन अवस्थामा अबको राजनीतिको निकास के त? उहाँले जसरी पनि निर्वाचन गर्नुपर्छ, उहाँले निर्वाचनको विकल्प छैन भन्दै गर्दा यतिखेर संसदमा जुन कुराको अहिले अपिल परिरहेको छ, प्रतिपक्षी दलहरू अथवा यहाँहरू आज विरोधमा हुनुहुन्छ भने कि प्रधानमन्त्री जसरी पनि निर्वाचनमा गर्ने उहाँको एउटा मनसाय त्यो खालको देखिएको छ। अब हेर्नु, यो प्रश्न अहिले सर्वोच्च अदालतमा गएको छ। सर्वोच्च अदालतले पनि मैले आज सुन्ने संवैधानिक अदालतमा यसलाई पठाएको छ भनेको सर्वोच्च अदालतले पनि यसलाई गम्भीर रूपमा लिएको छ। अब यो संविधान चल्छ कि चल्दैन भन्ने कुरा यो प्रश्नसित जोडिएको छ। अब त्यसकारण सर्वोच्च अदालतको निर्णयलाई हामी पर्ख्यौँ। सर्वोच्च अदालत किनभने यो प्रजातान्त्रिक अब व्यवस्थामा कार्यकारीले अधिकारको दुरुपयोग गर्न खोज्यो भने, कार्यकारीले संविधान मानेन भने, राष्ट्रपतिले संविधान मानेन भने, अथवा दुईटा मिलेर संविधानलाई ध्वस्त पार्न खोजे भने त्यसलाई रोक्ने, त्यो बेलामा बाटो देखाउने काम चाहिँ सबभन्दा महत्त्वपूर्ण काम चाहिँ स्वतन्त्र न्यायपालिकाको हो। यही हो खेलको नियम, यही हो। यो खेलको नियमलाई हामीले मानेर जानुपर्छ। तर अहिले चाहिँ पछिल्लो अवस्थामा नेपालको भू राजनीतिमा अलिकति यहाँले त नेपालको भू राजनीति राम्रोसँग बुझ्नु भएको छ कि परराष्ट्र मामिला पनि हेर्नुभएको छ, हेर्दै आउनुभएको छ कि पछिल्लो पटक मधेसवादी दलहरूमा जुन खालको विभाजन देखिएको छ, जुन खालको केपी ओली नेतृत्वको सरकारमा उहाँहरूको समर्थन देखिएको छ, महन्त ठाकुर, राजेन्द्र महतो लगायतको, यसलाई अलिकति नेपालको भू राजनीतिमा अलिकति भनौँ न देशी विदेशी भनौँ अथवा भारत अथवा लगायत चीन लगायतको कुनै न कुनै खालको एउटा राजनीतिक चलखेल भनिन्छ, के भनिन्छ, त्यो खालको पनि यतिखेर त्यो खालको आशय पनि हो, त्यो खालको रणनीति पनि बनेको हो यति बेला, के भन्नुहुन्छ? हेर्नुहोस्, यो के भने मेरो अहिलेसम्मको अनुभवले, म परराष्ट्र मन्त्री पनि भएँ र भारतीय नेताहरू, चिनिया नेताहरूसित गएर धेरै पटक कुरा पनि गरिएको छ। उहाँहरूको के भनेदेखि नेपालमा हामीले आफ्नो समस्यालाई आफू मिलेर समाधान गर्न खोज्यौँ भनेदेखि उनीहरूले केही पनि गर्दैन। तर हामी झगडा गर्न थाल्यौँ र के भने आफू सत्तामा अड्नको लागि आफ्नो संविधानको व्यवस्था र परिधिलाई नागेर दायाँ र बायाँ हेर्न थाल्यौँ भने त्यो बेलामा ठुला राष्ट्रहरू हुन्। त्यो बेला चीन विश्वको चाहिँ तपाईँको सुपर पावर हुने, भारत त्यो बाटोमा लागेको, दायाँ र बायाँ हेर्न थाल्यौँ भने त्यो बेलामा तिमीहरूलाई के भएको रहेछ भनेर चासो लिन सक्छन्। त्यसकारण बुद्धिमानी के हुन्छ भने आफ्नो राजनीतिलाई, आफ्नो संरचना, सरकारको संरचनालाई तपाईँको संविधानको परिधिभित्र रहेर, संविधानलाई मानेर, त्यसका बार बन्देजलाई मानेर तपाईँ अगाडि बढ्नुहोस्। त्यो बेलामा अरू कसैको वास्ता गर्नुपर्ने हुँदैन। तर यति बेला मधेसवादी दलहरुलाई दोष दिने होइन, जुन मधेसवादी दलहरुमा जुन खालको विभाजन देखिएको छ, हामीले निकालेका छौँ, जुन खालको विभाजन देखिएको छ, नागरिकता विधेयक जसरी आयो त्यसमा पनि फरक धारणाहरू आइरहेको छ कि मधेसवादी दलहरूलाई अथवा जसपालाई, त्यसमा नि महन्त ठाकुर लगायतका नेताहरू, राजेन्द्र महतो लगायत नेताहरूको एउटा चाहिँ भनौँ स्वार्थको लागि अथवा भनौँ विभिन्न किसिमबाट यो नागरिकता विधेयकलाई चाहिँ हतारमा ल्यायो, चाहिँ जुन कुरा संसदबाट चाहिँ पास हुनु पर्थ्यो भन्ने कुरा चलिरहँदा यहाँहरूको पार्टीको धारणा के छ? होइन, हाम्रो पार्टीबाट हामी 3जना अध्यक्षहरूले, पशुपति शमशेरजी,
म प्रकाश चन्द्र कमल थापा हामी तीनैजनाले अध्यक्षहरूले हामीले सही गरेर यसको बारेमा विस्तृत विवेचना पनि हामीले राखिसकेका छौँ के भने नम्बर एक यो विधेयक 3 वर्षदेखि संसदमा थियो, संसदीय समितिमा थियो र संसदीय समितिले लामो छलफलपछि यो विधेयकलाई पारित गर्नको लागि संसदमा पठाएको हो। त्यसलाई यतिका समयसम्म उहाँहरूले ल्याउनु भएन, संसदमा ल्याउनु भएन, संसदमा छलफल गर्नु भएन र आज संसद विघटन गरेको 2 दिनपछि अध्यादेशबाट जुन ल्याउनु खोज्नु भएको छ त्यसबाट स्वाभाविक रूपमा मान्छेमा के मनमा परेको छ भने यो सत्ताको सौदाबाजी गर्नुभएको छ उहाँहरूले। अहिलेको सरकारले सम्माननीय हाम्रो प्रधानमन्त्री सत्ताको सौदाबाजी गर्न जुनसुकै तहमा पनि जाने। नम्बर 1। नम्बर 2, नागरिकताको प्रश्न हरेक नेपालीले पहाडमा बस्ने होस्, मधेसमा बस्ने होस्, हिमालमा बस्ने होस्, सबै नेपालीले नागरिकता पाउनुपर्छ र नेपालको राष्ट्रियतालाई जगेर्ना गर्ने, नेपालको राष्ट्रियतालाई संरक्षण गर्ने भनेकै हाम्रा मधेसमा बस्ने नेपाली दाजुभाइहरू हुन्। त्यसकारण उनीहरू सबैले नागरिकता पाउनुपर्छ भन्ने कुरामा राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणा छ, हामी छ। हजुर, तर अहिले जुन प्रक्रियाले लिएर आइयो त्यो प्रक्रिया गलत भयो। संसदमा छलफलै नगरिकन, संसदीय समितिले गरेका कुरालाई वास्ता नगरिकन, विधि र प्रक्रिया केही पनि नपुर्याइकन जबरजस्ती थोपर्न जसरी खोजिएको छ यो गलत हो, यो गलत हो। एउटा कुरो यो। र दोस्रो कुरो विधेयकमै पनि, विधेयकमा मैले तपाईलाई भने, फेरि पनि म भन्छु, नेपाली नागरिकता सबैलाई नेपालीहरूले पाउनुपर्छ, त्यो अधिकार हो, त्यो हाम्रो राष्ट्रियताको आधार हो। त्यसको साथसाथै त्यो विधेयकमा कट अफ पोइन्ट भन्छ नि, 2065 सालभन्दा अगाडिकाले चाहिँ दिन पाउने भनेर जुन लेखेको थियो, संसदीय समितिले सिफारिस गरेको थियो, अब अहिले त्यसलाई ल्याएर तपाईँले 72 गर्नुभयो। के कारणले, किन? पहिलेहरू यसै गरी जाने हो भने अब 10 वर्षपछि त्यसलाई फेरि 82 गर्नु होला। हजुर, यसले गर्दाखेरि नेपालमा बसेका नेपाली रैथानी मधेसीहरूको, नेपालमा बसेका नेपाली रैथानी मधेसी दाजुभाइहरूको अधिकारमा भोलि गएर के हुने हो भन्ने प्रश्न आएको छ। गराउन खोजेको के हो भन्ने प्रश्न आएको छ। त्यसकारण यहाँको बनाइ चाहिँ कसैको डिजाइनमा अथवा भनौँ विदेशीको डिजाइनमा अथवा विदेशीको स्वार्थमा यो नागरिकता विधेयक आएको भन्नु खोज्नु भएको हो? मैले त्यो भनिराखेको छैन। मैले त हामीले आफूले हेर्नु पर्यो भनिराखेको छु। हेर्नु पर्यो भनिरहेको हाम्रो राष्ट्रिय स्वार्थ हामीले हेर्ने हो। म फेरि पनि भन्छु तपाईँलाई, सबै नेपाली नागरिकले नागरिकता पाउनुपर्छ। तर जुन प्रक्रियाबाट अहिले यो खेलको गोल पोस्ट हुन्छ नि, एउटा गोल पोस्ट हुन्छ नि, त्यो गोल पोस्ट सार्दै जाने, कतिसम्म सार्दै जानुहुन्छ? हजुर, खेलमा अलिकति झेल भइरहेको छ भन्ने कुरा यहाँले गर्नुभयो। अब जस्तो यहाँ अन्तिममा चाहिँ हाम्रो समय थोरै मात्रै बाँकी छ। डाक्टर साहब, यहाँलाई महत्त्वपूर्ण विषय उठाउनु भएको छ कि अब हामी यति बेला मुलुक अप्ठ्यारो अवस्थामा, जटिल अवस्थामा आइरहेको हुँदाखेरि अबको निकास के त, अन्तिममा के भन्न चाहनुहुन्छ? यो अप्ठ्यारो अवस्थामा ल्याउनको लागि हेर्नुहोस्, यो 5 वर्ष अगाडि, 3.5 वर्ष अगाडि नेपाली जनताले जुन म्यान्डेट दिएर नेकपा एमालेले पठाएको थिए, त्यो उहाँहरूले कम्प्लिटली दुरुपयोग गर्नुभयो र आफ्नो बहुमत, झन्डै 2/3 बहुमत कायम गर्न सक्नु भएन। राष्ट्रको अर्थतन्त्रमा कुनै सुधार भएको छैन। आर्थिक अनुशासन खतम भएर गएको छ। भ्रष्टाचार बढेर गएको छ। प्रधानमन्त्रीले संरक्षण गर्यो भनेर ट्रान्सपरेन्सी इन्टरनेसनलले दोष लगाइराखेको छ। भनेपछि यो यस्तो गतिमा देशलाई जुन पुर्याउनु भएको छ, त्यसकारण यसको जिम्मेवार वर्तमान सरकार नै हो। तर अब उहाँले जुन कदम लिनुभएको छ त्यो अवैधानिक छ र त्यसको वैधता अब सर्वोच्च अदालतमा गएको छ।
सर्वोच्च अदालतको निर्णयलाई तपाईँहरूले कुर्नुपर्छ। किन हस्। निकास दिने एउटा संस्था त्यो हो। हस्, यहाँको समय र संवैधानिक महत्त्वपूर्ण विचारको लागि धन्यवाद। तोकेको संस्था पनि त्यही हो कतिपय अवस्थामा। हस्, यहाँको समयको लागि धन्यवाद डाक्टर साहब। मलाई 2-4 शब्द राख्ने मौका दिनुभयो, यसको लागि म धेरै धेरै धन्यवाद। हस्, यहाँको महत्त्वपूर्ण अनुभव र समयको लागि धन्यवाद। आजको हाम्रो इस्यु अफ द डेमा हामीसँग यतिखेर जोडिनु भएको थियो राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पूर्व अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी र मुलुकको आर्थिक क्षेत्र र त्यसै गरी आउँदै गरेको बजेट र समसामयिक राजनीतिक विषय, नागरिकता विधेयक र अहिलेको संसद विघटन भइसकेको घटनालाई उहाँले अलिकति भनौँ न खरो किसिमले टिप्पणी गर्नुभएको छ र यति बेला बहुमत प्राप्त सरकार आज अध्यादेशबाट देश चलाउनु पर्ने अवस्थामा आएको छ, अध्यादेशबाट बजेट ल्याउनु पर्ने अवस्थामा आएको छ र लुकी लुकी आज अध्यादेश र विधिहरू अगाडि चाहिँ बढिरहेको अवस्था छ भन्ने कुरा उहाँले बताइसक्नु भएको छ। आजको इस्यु अफ द डेको समय पुरा भएको छ। आज हामीसँग जोडिनुभएका अतिथि डाक्टर प्रकाश चन्द्र लोहनीलाई पनि धन्यवाद दिँदै हामी यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।